अरे म पीएनसी पृथ्वी नारायण क्याम्पस अहिले चाहिँ म फोर्थ इयर कम्प्युटर साइन्स एन्ड इन्फर्मेसन टेक्नोलोजी सिएसआइटी पढ्दैछु। म चाहिँ पहिल्यैदेखि आइटीमा इन्ट्रेस्टेड एउटा स्टुडेन्ट भनौँ, लर्नर स्टुडेन्ट भन्दा पनि लर्नर भनौँ, सिक्दै गरेको स्टुडेन्ट भनेको त हाम्रो सोचाइमा कलेज पढेपछि मात्र स्टुडेन्ट भन्ने हुन्छ नि त। त्यो अनुसारले म चाहिँ पहिल्यैदेखि भर्खर पढाइको इम्पोर्टेन्स बुझ्ने बेलादेखिबाट चाहिँ आइटीमा इन्ट्रेस्टेड, तर केही गर्न नसकेको जस्तो भनौँ न, एउटा राम्रो गाइडेन्स नपाएर अब मैले कुन स्टेपबाट कुन अब म कताबाट के पढाउँ, अब कुन फिल्डमा यो फिल्डमा पनि के पढाउँ भन्नेसम्म नलेज नभएको एउटा स्टुडेन्टसम्म मात्र थिएँ। प्रोग्रामिङ गर्दाखेरि कुन ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्ने, त्यो ल्याङ्ग्वेजमा गएर नि कसरी गर्ने, कुनै एउटा नलेज नभएको मात्र एउटा स्टुडेन्ट लर्नर मात्र थिएँ, सिक्दै थिएँ। अहिलेसम्म सिकेको के भयो भने मैले अहिलेसम्म सिकेको अहिलेसम्म अरूलाई पनि के सिकाएँ भन्ने अहिलेसम्म थाहा नभएको जस्तो भइसकेको थिएँ। तर हाम्रो जीवन सरले चाहिँ राम्ररी गाइडेन्स गर्नुभयो, यति सानो छोटो चार दिन साढे तिन दिन भनौँ, चार दिन नै पुरा भएको छैन, तर हामीले ठुलो एउटा गाइडेन्स पाइसकेका छौँ है। अब आज बेलुका घर पुगिसकेपछि अब हामीले के पढ्नुपर्छ, के गर्नुपर्छ भनेर अब पछिको दस वर्षसम्म पढ्न सक्ने गरेर हामीलाई गाइडेन्स दिइसक्नुभएको छ जीवन सरले। त्यसको लागि चाहिँ धेरै थ्याङ्क्यु, अब थ्याङ्क्युले थ्याङ्क्यु शब्दले पुग्दै पुग्दैन हामीले सरलाई भन्नको लागि, अब त्यसको लागि धेरै धेरै थ्याङ्क्यु सरलाई। अनि हाम्रो यत्रो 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 ठुलो प्रोग्रामको लागि चाहिँ हामीलाई जेएमसी जनप्रिय मल्टिपल क्याम्पसबाट यो भेन्यू दिनुहुनको लागि, हाम्रो यो कम्युनिटी कलेज भनौँ, सबै कम्युनिटीले यत्रो ठुलो राम्रो भेन्यू प्रोजेक्टरहरू यत्रो हामीलाई गर्मीमा पनि फ्यान छ सबै छ, एकदम व्यवस्थित तरिकाले भेन्यू दिनुभएको छ, त्यसको लागि धन्यवाद। फेरि पनि ताली अनि त्यही प्रदान गर्नुहुँदा हाम्रो सर कलेजको कर्मचारीहरू छ, अनि उहाँ सरले हामीलाई अब यो व्यवस्थापन अहिले दिनु पनि हामी आएका थियौँ मिलाउनको लागि धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि सरहरूलाई धन्यवाद। अब यति नै हो मेरो मनको कुरा, बोलेर त सकिँदैन, अरूहरूलाई पनि पालो दिनु पऱ्यो ल, धन्यवाद।